हेलो एभ्रिवान, स्वागत छ है सबैलाई क्लास 9 को कम्प्युटर च्याप्टरमा। र आज हामी चाहिँ च्याप्टर 7 पढ्नेछौँ है, जसको नाम चाहिँ कम्प्युटर सफ्टवेयर हो। र हामीले हेरौँ न त यो च्याप्टरमा चाहिँ हामीले के कुरा पढ्छौँ, के कुराहरू चाहिँ जान्दछौँ, त्यसको बारेमा एउटा छोटो म एक्सप्लेन गरिदिन्छु। र बिस्तारै हामी त्यही सिक्वेन्समा, त्यही अर्डरमा, त्यही क्रममा चाहिँ हामी अगाडि बढ्दै जानेछौँ है। फर्स्टमा हामीले पढ्ने भनेको कम्प्युटर सफ्टवेयर भने के हो, यसलाई चाहिँ हामीले कति पार्टमा डिभाइड गर्न सक्छौँ वा कति प्रकारमा विभाजन गर्न सक्छौँ हो। र हामीले हरेक टाइपहरू, सफ्टवेयरको इच एन्ड एभ्री टाइपहरू जति पनि छन् ती सबैको बारेमा आज हामी डिटेलमा पढ्दै जानेछौँ है। र हरेकका हामी एक्जाम्पल पनि हेर्दै जानेछौँ है। यति भन्दा मैले सुरु गरेँ। र फर्स्टमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्प्युटर सफ्टवेयर भनेको के हो। सफ्टवेयर भन्दा नि सफ्टवेयर भनेको नि हामीले सेम कुरो हो र कम्प्युटर सफ्टवेयर भनेको पनि सेम कुरो है। किन भन्दाखेरि सफ्टवेयर हामीले कम्प्युटरमा मात्र युज गर्छौँ, अर्को कतै पनि युज गर्दैनौँ है। ल, र सफ्टवेयर भनेको हाम्रो कलेक्सन अफ इन्स्ट्रक्सन हो क्या हो। कलेक्सन इन्स्ट्रक्सन भनेको एक वा एकभन्दा बढी इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले कम्बाइन गर्छौँ वा सबैलाई एक ठाउँमा थुपारेर राख्छौँ के, त्यस्तो कलेक्सनलाई हामीले के भन्छौँ त, सफ्टवेयर भन्छौँ। यति त बुझ्नुभयो। अब तपाईँको दिमागमा के कुरा खेल्न सक्छ त, दाइले त इन्स्ट्रक्सनहरूको कलेक्सन भन्नुभयो, सबै इन्स्ट्रक्सनलाई एक ठाउँमा जम्मा पारेर राख्नुलाई हामीले सफ्टवेयर भन्यौँ। तर इन्स्ट्रक्सनमा आखिर हो के यसले काम के गर्छ होइन भाइ बहिनी हो। इन्स्ट्रक्सनले हामीले के गर्छ त, कम्प्युटरलाई चाहिँ कुनै पनि काम यो अर्डरमा वा यो क्रममा चाहिँ स्टेप बाई स्टेप गर्नुपर्छ भनेर सिकाउने काम चाहिँ हाम्रो इन्स्ट्रक्सनले गर्छ है। अब त आइडिया भयो नि त हो। भनेपछि सफ्टवेयर भनेको के रहेछ, हाम्रो कलेक्सन अफ इन्स्ट्रक्सन, जसले के गर्छ त, कम्प्युटरलाई चाहिँ यो काम यसरी गर भनेर चाहिँ सिकाउन हामीलाई हेल्प गरिरहेको हुन्छ। अर्को कुरा यसले के गर्छ त, युजरसँग इन्ट्रेक्सन गर्नको लागि हेल्प पनि गर्छ। भन्न खोजेको हामीले बिना सफ्टवेयर कम्प्युटर चलाउन सक्दैनौँ, कम्प्युटरलाई राम्ररी चलाउन सक्दैनौँ है, एकदम गाह्रो हुन्छ होइन। त्यो सबै सजिलो बनाउने काम कसको हो त, हाम्रो सफ्टवेयरको है होइन। अर्कोले के गर्छ त, हार्डवेयरलाई कन्ट्रोल गर्ने काम पनि गर्छ हो र कुनै अपरेसनहरू पर्फर्म गर्छ। अब हामी सबैलाई मिलाएर बुझौँ है, सफ्टवेयरले धेरै काम गरिरहेको हुन्छ होइन। अब हामी ती सबै कामहरूलाई चाहिँ मिलाएर बुझौँ न त। सफ्टवेयर भनेको हाम्रो कलेक्सन अफ इन्स्ट्रक्सन हो, जसले चाहिँ के गर्छ त, युजर र कम्प्युटर बिच एउटा कम्युनिकेसन गराउँछ वा एउटा राम्ररी कसरी चलाउने भन्ने कुरा चाहिँ यसले सिर्जना गर्छ क्या। र त्यति मात्र नभएर यसले हार्डवेयरसँग पनि के गर्छ त, युजरलाई चाहिँ सिङ्क्रोनाइज गर्छ, भन्नु खोजेको कसरी काम गर्नुपर्छ भन्ने कुरा डिफाइन गर्छ क्या। र त्यो सबै गरिसकेपछि यसले कुनै न कुनै टास्कहरू गर्छ, जस्तै हामीले कपी गर्छौँ, भिडियो हेर्छौँ, फिल्म हेर्छौँ होइन। त्यो सबै काम कसले गरिरहेको हुन्छ त, सफ्टवेयरले। विदाउट सफ्टवेयर हामीले त्यो सबै कामहरू गर्न सक्दैनौँ है। र बिना सफ्टवेयर हाम्रो जम्मै कम्प्युटरहरू युजलेस नै हो है। तपाईँहरूलाई गाह्रो हुनसक्ला, दाइले बिना सफ्टवेयर कम्प्युटरहरू युजलेस किन भनिदिनु हो भन्ने कुरा खेल्न सक्छ है दिमागमा। किन भन्दाखेरि जस्तै तिम्रो मोबाइलमा क्यामेरा छैन, अब तिम्रो क्यामेराको एप्लिकेसनै बिग्रियो भनेदेखि त्यो क्यामेरा भएको नभएको मतलब छ त, छैन नि हो। किन भनेदेखि क्यामेरा त छ र त्यसलाई चलाउनको लागि जुन एउटा सफ्टवेयर चाहिन्छ नि, त्यो नै डिलिट गरिसकेका छौ, त्यो नै बिग्रिसकेको छ भनेदेखि त अब नचल्ने भयो। अर्को के इक्जाम्पल हुनसक्छ भन्दाखेरि तिम्रो स्पिकर, जहाँबाट तिमीले गीत सुन्छौ नि होइन। अब तिमीसँग तिम्रो मोबाइलमा स्पिकर छ है, अब तिमीसँग के छैन त, म्युजिक प्ले गर्ने वा भिडियो प्ले गर्ने एप नै छैन। अब त्यो स्पिकर नभएको फाइदा भयो त, भएन नि, देखाउनलाई मात्र भयो क्या। जब सफ्टवेयर हामीसँग एभाइलेबल हुन्छ, हामीले सफ्टवेयर युज गर्छौँ, त्यति बेला मात्र हामीले हार्डवेयरलाई कन्ट्रोल गर्न सक्छौँ क्या, त्यसलाई हामीले युज गर्न सक्छौँ। सो बिना सफ्टवेयर हाम्रो कम्प्युटरहरू के छन् त, युजलेस और कामै नलाग्ने हो है। जस्तै यहाँनिर एक्जाम्पलमा मैले दिएको स्पिकरको मैले भर्खर दिएँ, क्यामेराको पनि दिएँ है। भाइ बहिनीहरू, तिमीहरूले क्लास 8 पढायो होला कम्प्युटर सफ्टवेयर, तिमीहरूले मेनली त्यहाँनिर पढेको टाइप भनेको यो माथिको टाइप होला होइन, तर हामीले क्लास 9मा चाहिँ तलको टाइप पढ्नेछौँ। अब तिमीहरूको क्वेसन हुनसक्ला, दाइ के हो क्लास 8मा सफ्टवेयर भनेर फरक हुन्छ र क्लास 9मा आएर चाहिँ फरक हुन्छ? फरक केही हुँदैन है, कुरो एउटै हो तर हेर्ने तरिका फरक हो है। म तिमीहरूलाई भन्छु,
एकछिन नहात त मैले के भने त कुरो एउटै हो तर तरिका थोरै फरक हो है। अब कसरी त्यो म भन्छु। सफ्टवेयरको हामीले त बुझ्यौँ होइन। सफ्टवेयर भनेको हाम्रो कलेक्सन अफ इन्स्ट्रक्सन हो जसले चाहिँ हार्डवेयरलाई कन्ट्रोल गर्छ र सर्टेन केही कामहरू गर्नको लागि चाहिँ हामीले त्यसलाई युज गरिरहेको हुन्छौँ हो। सफ्टवेयर हाम्रो सिस्टम सफ्टवेयर हुन्छ, अर्को हाम्रो एप्लिकेसन सफ्टवेयर हुन्छ हो। यहाँ हेर त एउटा हाम्रो सिस्टम सफ्टवेयर छ, अर्को हाम्रो के छ त एप्लिकेसन सफ्टवेयर छ र एक्स्ट्रा यसमा के छ भन्न सक्छौ कसैले यो युटिलिटिज भन्ने छ क्या। हेर त युटिलिटिज भन्ने यहाँ सिस्टम सफ्टवेयर भित्र थियो तर क्लास 9 मा आएपछि हाम्रो के भइरहेछ त युटिलिटी सफ्टवेयर बाहिर आइरहेछ क्या। भन्नु खोजेको यो सिस्टम सफ्टवेयरकै टाइप त थियो तर क्लास 9 मा पढ्दाखेरि हामीले युटिलिटी सफ्टवेयरलाई चाहिँ बाहिरै नै पढ्छौँ क्या। यसको छुट्टै टाइप नै पढ्नु पर्यो। अब म थोरै चाहिँ रिभाइज गरिदिन्छु है। किनभनेदेखि तिमीहरूले सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर क्लास 8 मा नि पढिसकेका छौ। यदि पढाएको छैन भनेदेखि हाम्रो भिडियो नि हेर्न सक्छौ है। त्यसमा मैले डिटेलमा पढाइरहेको छु, यसमा पनि हामी पढ्दै जानेछौँ। ल थोरै रिभाइज गरिदिन्छु है। ल हेरौँ त जुन हाम्रो यो सिस्टम सफ्टवेयर हो नि, सिस्टम सफ्टवेयरको मेन काम भनेको चाहिँ हार्डवेयरहरूलाई कन्ट्रोल गर्ने काम हो क्या। जुन हाम्रो माउस भयो, किबोर्ड भयो, क्यामेरा भयो, मोनिटर भयो हैन, जति पनि हाम्रो डिभाइसहरू छन् नि वा हार्डवेयरहरू छन् त्यो सबैलाई कन्ट्रोल गर्ने काम कसको हुन्छ त सिस्टम सफ्टवेयरको हुन्छ। जसमा हामीले मेनली बुझ्ने भनेको अपरेटिङ सिस्टम र ल्याङ्ग्वेज ट्रान्सलेटर। अपरेटिङ सिस्टम भनेको सजिलो छ भाइ बहिनीहरू। जुन हामीले विन्डोज युज गर्छौँ 7, 8, 10 त्यो पनि एउटा अपरेटिङ सिस्टम नै हो जसले चाहिँ के गर्छ त हाम्रो कम्प्युटरलाई अपरेट गर्नको लागि चलाउनको लागि हामीलाई सजिलो बनाइरहेको हुन्छ हैन। यदि विन्डोज नै छैन भनेदेखि हामीले कम्प्युटर चलाउन एकदम गाह्रो हुन्छ हैन, हामीले ओपनै गर्न सक्दैनौँ के। र नेक्स्ट हाम्रो छ ल्याङ्ग्वेज ट्रान्सलेटर। यसको बारेमा हामी थोरै पछि डिस्कस गर्दै जानेछौँ। अब सिस्टम सफ्टवेयर त बुझ्नुभयो, यसले चाहिँ मेन कसलाई कन्ट्रोल गर्छ त हार्डवेयरलाई कन्ट्रोल गर्छ। र नेक्स्ट हाम्रो रहेको छ एप्लिकेसन सफ्टवेयर। अब एप्लिकेसन सफ्टवेयर पनि एउटा सफ्टवेयर नै हो और कलेक्सन अफ इन्स्ट्रक्सन नै हो हैन। तर यसले के गर्छ भन्दाखेरि युजरहरूलाई चाहिँ कुनै पनि काम गर्नको लागि सजिलो बनाइदिन्छ क्या हो। यसले के गर्छ त मान्छेहरूलाई चाहिँ काम चाँडो गर्न सकोस् वा इजी होस् भन्ने चाहिँ सुविधा वा फिचर कसले प्रोभाइड गर्छ त एप्लिकेसन सफ्टवेयरले गर्छ है। जस्तै हामीले भिडियोहरू हेर्छौँ नि, त्यो भिडियोहरू हेर्छौँ भिडियोको तैँले कुरो नगरौँ, त्यो सबै हाम्रो के हुन्छ एप्लिकेसन सफ्टवेयर हुन् क्या। हुन त हामीले यतिकै पनि त हेर्न सक्छौँ तर हामीलाई के गर्छ त एप्लिकेसन सफ्टवेयरले चाहिँ राम्ररी युज गर्नको लागि फास्ट युज गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। जस्तो हामीले माइक्रोसफ्ट वर्ड बनाउँछौँ हैन। अब वर्डमा के गर्छौँ त हामीले राम्ररी पिक्चरहरू हाल्न सक्छौँ, टेक्स्टहरू, टेबलहरू हैन, डिफ्रेन्ट कुराहरू ड्र गर्न सक्छौँ जुन हामीलाई के हुन्छ त काम गर्नको लागि सजिलो हुन्छ। तर नोटप्याडमा के हुन्छ त अब पिक्चर हाल्न मिल्दैन, कलरहरू हाइलाइट गर्न मिल्दैन हैन। तर हामीले डकुमेन्टमा के हुन्छ त फन्टको साइज बढाउने घटाउनेदेखि लिएर पिक्चर हाल्ने, टेबल हाल्ने, लिङ्कहरू हाल्ने त्यो सबै कुराहरू आरामले गर्न सक्छौँ क्या। भनेपछि एप्लिकेसन सफ्टवेयरले चाहिँ हामीलाई के गर्छ त कम्प्युटरलाई चाहिँ कसरी राम्ररी युज गर्ने वा कम्प्युटर चलाउन चाहिँ कसरी सजिलो होस् भन्ने कुरा जुन सफ्टवेयरले हामीलाई प्रोभाइड गर्छ नि त्यसले हामीले के भन्छौँ त एप्लिकेसन सफ्टवेयर है। जस्तै वर्ड प्रोसेसिङ भयो, डिबिएमएस भयो हैन, ब्राउजरहरू भयो, ग्राफिक्सहरू भयो, यी सबै हाम्रो के हुन्छ एप्लिकेसन सफ्टवेयरहरू हुन् है। र अब हाम्रो फाइनल भनेको युटिलिटी सफ्टवेयरहरू हो है। अब तिमीहरूको मनमा हुनसक्छ योभन्दा प्रिभियस हामीले सिस्टम सफ्टवेयरमा पढाएको थियौँ भन्न खोजेको जति पनि हाम्रो युटिलिटी सफ्टवेयर छन् यसले चाहिँ हाम्रो के गर्छ त हार्डवेयरहरूलाई नै कन्ट्रोल गर्ने काम गर्छ वा हार्डवेयरलाई नै म्यानेज गर्ने काम गर्छ भनेर पढिरहेको थियौँ। तर अर्को हामीलाई के थाहा छ त यो सिस्टम सफ्टवेयर हाम्रो के हुन्छ त अपरेटिङ सिस्टमसँगै आउँछ क्या। जस्तो तपाईँहरूको ल्यापटपमा विन्डोज इन्स्टल गर्नुहुन्छ हैन। अब विन्डोज इन्स्टल गरिसकेपछि के भिडियो प्ले गर्नको लागि छुट्टै एप किन्नुपर्छ? पर्दैन नि, त्यसमै प्लेयर हुन्छ। म्युजिकको लागि नि किन्नुपर्छ? पर्दैन, त्यसमै हुन्छ हैन। अर्को भनेको तपाईँहरूलाई ग्राफिक्सको लागि पनि किन्नुपर्छ? अब हेभी कामको लागि त किन्नु नै पर्छ।
तर पेन्ट र 3D एडिटको जस्ता एप्लिकेसनहरू पहिले दिएको हुन्छ। अर्को भनेको हाम्रो एन्टिभाइरसहरू, टेक्स्ट एडिटरहरू पहिलेदेखि नै दिएको हुन्छन् है हैन सिस्टम सफ्टवेयरमा। त्यति त हामीले बुझ्यौँ। तर अब हाम्रो के छ भन्दाखेरि यो युटिलिटी सफ्टवेयर भन्ने कुरो ठ्याक्कै यो आजकल टु जस्तो हो क्या। भन्नु खोजेको यो सिस्टम सफ्टवेयरमा पनि पर्छ र एप्लिकेसन सफ्टवेयरमा पनि पर्छ क्या हो। युटिलिटी सफ्टवेयर यहाँ पनि पर्छ, सिस्टममा नि पर्छ र एप्लिकेसनमा नि पर्छ क्या। जस्तो हाम्रो कसो हो भन्दाखेरि एउटै मान्छे दुईटा गाउँमा बस्छ भने जस्तै हो क्या हैन। एउटै मान्छे काठमाडौँमा नि पर्छ, काठमाडौँ पनि गर्छ र त्यही मान्छेको भक्तपुरमा नि गर्छ क्या। यसलाई अहिले काठमाडौँ मानिदिउँ, यसलाई अहिले भक्तपुर मानिदिउँ क्या हो। अब उसलाई काठमाडौँमा बस्ने मान्छे भन्ने कि भक्तपुरमा बस्ने मान्छे भन्ने, अब हामी कन्फ्युज हुन सक्छौँ। सो हामीले चाहिँ यसलाई के गरिदिन्छौँ तर छुट्टै मान्छे हो भनेर भनिदिन्छौँ। भन्न खोजेको एउटा दुवै गाउँमा बस्ने मान्छे भनेर एउटा टाइप उसको लागि छुट्याइदिन्छौँ क्या हैन। अब बुझौँ न त युटिलिटी सफ्टवेयरले चाहिँ काम के गर्छ है। भाइ बहिनी हो युटिलिटी सफ्टवेयरले हामीलाई के काम गर्छ भन्दाखेरि यो जेनरल हाम्रो कामहरू हुन्छ नि, सिम्पल कामहरू, त्यो सबै म्यानेज गर्ने काम चाहिँ युटिलिटी सफ्टवेयरको हो। जस्तो हामीले डाउनलोड गर्ने बेला, कपी गर्ने बेला, भाइरस छ कि छैन स्क्यान गर्ने, टेक्स्ट एडिटिङहरू गर्ने, फाइलहरू कहाँ छ भनेदेखि सर्चिङ गर्ने कामहरू हैन। त्यो सबै काम कसले गर्छ त युटिलिटी सफ्टवेयरले गर्छ। र तिमीहरूलाई थाहा छ विन्डोज डिफेन्डर पनि हाम्रो एउटा एन्टिभाइरस नै हो। त्यो विन्डोज सँगसँगै आउँछ, त्यो भनेको हाम्रो सिस्टम सफ्टवेयरमा पर्यो। र अर्को भनेको हामीले एन्टिभाइरस एक्स्ट्रा पनि त किन्न सक्छौँ हैन। त्यो भनेको के हो त एप्लिकेसन सफ्टवेयरमा हो क्या। हेर न अब एन्टिभाइरस पनि हाम्रो दुईटा भयो क्या। सिस्टमबाट नि सिस्टममा इन्स्टल गर्ने बेलै हाम्रो आउँछ, विन्डोज 10 इन्स्टल गर्ने बेलै एन्टिभाइरस नै हाम्रो सँगसँगै दिएर आउँछ। अर्को भनेको हामीले एक्स्ट्रा पनि किन्न सक्छौँ क्या। त्यस कारणले के भयो भन्दाखेरि अब यसलाई चाहिँ दुवैमा राख्नुपर्ने भयो। अनि त्यसपछि हाम्रो गाह्रो हुन थाल्यो क्या। त्यसपछि हामीले यसको युटिलिटीको लागि छुट्टै ठाउँ छुट्याएनौँ। जस्तो टेक्स्ट एडिटर छ होइन, टेक्स्ट एडिटर पनि हामीलाई पहिलेदेखि नै दिएको हुन्छ नोटप्याड भनेर। अर्को हामीले एक्स्ट्रा पनि इन्स्टल गर्न सक्छौँ, सबलाइन भयो होइन। सबलाइन भनेको टेक्स्ट एडिटर हो है, SUB सबलाइन। यसलाई के गर्नु भन्दाखेरि हल्का गुगलमा हेर्न सक्नुहुन्छ सबलाइन टेक्स्ट एडिटरको बारेमा। प्रोग्रामिङको लागि चाहिँ धेरै नै युजफुल हो हाम्रो भनिहाल्यो नि। अब हाम्रो यो टेक्स्ट एडिटर अपरेटिङ सिस्टम वा सिस्टम सफ्टवेयर सँगसँगै आउँछ। अर्को भनेको हामीले एक्स्ट्रा पनि इन्स्टल गर्न सक्छौँ क्या। सो युटिलिटी सफ्टवेयरलाई चाहिँ ठ्याक्कै हाम्रो क्लास 9मा चाहिँ के गरिएको त छुट्टै चाहिँ छुट्याएर राखिदिएको छ क्या। किनभनेदेखि दुइटैमा पर्छ। यहाँ राख्यो भनेदेखि यहाँ नराखेको जस्तो भयो। अब हामीले यहाँ राख्दाखेरि वा एप्लिकेसनमा राख्दाखेरि चाहिँ सिस्टममा नराखे जस्तो भयो क्या। सो के गर्यो भन्दाखेरि दुइटैमा नराखेर छुट्टै एउटा बनाइदियो क्या उसको लागि टाइप होइन। ल अब हामी चाहिँ डिटेलमा पढौँ है। त्यो हामीले अलि माथि हेरेर जाउँ होइन। ल सिस्टम सफ्टवेयर भनेको के हो अब हामी बुझौँ न त। सिस्टम सफ्टवेयर भने हाम्रो एउटा प्रोग्राम नै हो जसले के गर्छ त कम्प्युटरको हार्डवेयरलाई चाहिँ काम गर्नको लागि हेल्प गर्छ क्या। वा यसरी चाहिँ काम गर्नुपर्छ भनेर सिकाउने काम चाहिँ हाम्रो सिस्टम सफ्टवेयरले गर्छ है होइन। र यसले एक्स्ट्रा के गर्छ भन्दाखेरि एप्लिकेसन सफ्टवेयरलाई चाहिँ रन गराउन पनि हेल्प गरिरहेको हुन्छ क्या। हाम्रो यस्तो हुन्छ भाइ बहिनी हो। सबसे तल हाम्रो हार्डवेयर भन्ने हुन्छ हो, त्योभन्दा माथि चाहिँ हाम्रो सिस्टम सफ्टवेयर हुन्छ। मैले SS लेख्दिएँ है, सिस्टम सफ्टवेयर भनेर बुझ्नु है। र योभन्दा तल के हुन्छ त हाम्रो एप्लिकेसन सफ्टवेयर AS भनेर होइन। हार्डवेयरलाई कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ त हाम्रो सिस्टम सफ्टवेयरले गर्छ। र हाम्रो जुन एप्लिकेसन सफ्टवेयर छ नि यो पनि चल्नु पर्यो क्या। यसले डाइरेक्ट हार्डवेयरसँग इन्टरेक्सन गर्न सक्दैन क्या। जस्तै तिम्रो क्यामेरा छ नि, क्यामेराको एप्लिकेसनहरू त्यो डाइरेक्ट तिम्रो इन्स्टल हुनसक्छ सक्दैन नि। त्यो एप इन्स्टल हुनुको लागि के चाहिन्छ त तिमीलाई सिस्टम सफ्टवेयर चाहिन्छ क्या। जस्तै अब तिम्रो एन्ड्रोइडको एप छ भनेदेखि तिम्रो के विन्डोजमा चल्छ त चल्दैन नि। किन भन्दाखेरि एप्लिकेसनहरू चल्नको लागि वा एन्ड्रोइडको एप्लिकेसन चल्नको लागि एन्ड्रोइडकै सिस्टम सफ्टवेयर चाहिन्छ क्या होइन। अब विन्डोजको सफ्टवेयरहरू तिमीले के अरे हाम्रो ल्यापटपमा भएको सफ्टवेयरहरूलाई चाहिँ मोबाइलमा इन्स्टल गर्न सक्छौ त सक्दैनौ नि। किन अब हाम्रो ल्यापटपको एप्लिकेसन सफ्टवेयर हो भनेदेखि त्यसको लागि ल्यापटपकै सिस्टम सफ्टवेयर चाहिन्छ क्या। होइन भनेदेखि यसले काम गरिरहेको हुँदैन है।
त्यही कुरा हो। त्यति नबुझेमा यति बुझ्नु कि हाम्रो हार्डवेयरलाई सिस्टम सफ्टवेयरले कन्ट्रोल गर्छ र एप्लिकेसन सफ्टवेयरको मद्दतले हामीलाई के गर्छौँ त सिस्टम सफ्टवेयरको युज गरेर हार्डवेयरलाई कन्ट्रोल गर्छौँ। सिस्टम सफ्टवेयर एज अ मेडिएटर बिचमा के पुल जस्तो हो कि ब्रिज जस्तो हो कि यो एउटा हैन, जसले के गर्छ त एप्लिकेसन सफ्टवेयर र हार्डवेयरलाई चाहिँ कम्युनिकेसन गराउनको लागि हेल्प गर्छ। जस्तो हाम्रो मान्छेलाई कुराकानी गर्नको लागि कसले हेल्प गर्छ त कम्प्युटरले गर्छ नि त हो। बिचमा बस्छ, हामीले आफूले बोलेको कुराहरू साथीलाई भन्न सक्छौँ, साथीले बोलेको कुराहरू आरामले सुन्न सक्छौँ। तर बिचमा के हुन्छ त कम्प्युटर हुन्छ हैन। सिमिलरली हाम्रो एप्लिकेसन सफ्टवेयरले हार्डवेयरलाई कन्ट्रोल त गर्छ, तर यसले कसको थ्रुबाट गरिरहेको हुन्छ त एप्लिकेसन सफ्टवेयरले हाम्रो सिस्टम सफ्टवेयरको मद्दतले है। यो चाहिँ अलिक थोरै डिपमा गएछ है। माथि पढ्न मन लागेमा चाहिँ क्लास 8 को भिडियो पनि हेर्न सक्नुहुन्छ। अरू तपाईँले यति मात्र बुझ्नु होला, सिस्टम सफ्टवेयर भनेको हाम्रो यस्तो प्रोग्राम हो जसले चाहिँ कम्प्युटरको हार्डवेयरलाई कन्ट्रोल गर्ने काम गर्छ है हैन। कसरी काम गर्नुपर्छ भन्ने स्टेप वाइज स्टेप सिकाउने सफ्टवेयर भनेको हाम्रो सिस्टम सफ्टवेयर हो। र मैले भनिहालेँ हैन, सिस्टम सफ्टवेयर हाम्रो के हो त मेडिएटर हो क्या, और इन्टरफेस हो जसले चाहिँ के गर्छ त एप्लिकेसन सफ्टवेयर र कम्प्युटर हार्डवेयरको बिचमा बसेर चाहिँ दुवैलाई कम्युनिकेसन गराउन हेल्प गरिरहेको हुन्छ है। भयो हैन। ल हेरौँ न त। अब यहाँनिर युजर एन्ड प्रोग्राम अदर प्रोग्राम भनिरहेछ है। अब हामीले वर्ड चलाउँछौँ हैन। अब वर्ड पनि त हाम्रो एप्लिकेसन सफ्टवेयर नै हो, तर डाइरेक्ट वर्ड आफै चल्छ त चल्दैन नि, त्यसलाई चलाउन पनि मान्छे चाहिन्छ है। त्यो मान्छेले हामीले युजर भन्यौँ है। नेक्स्ट हाम्रो रहेको छ अपरेटिङ सिस्टम है। अपरेटिङ सिस्टम हाम्रो के हो त सिस्टम सफ्टवेयरको एउटा टाइप हो है। जस्तै हाम्रो अपरेटिङ सिस्टमलाई प्राय हामीले ओएस भनेर पनि बुझ्छौँ है। यो कपीमा लेख्न सक्नुहुन्छ। अपरेटिङ सिस्टमलाई प्राय हामीले ओएस भनेर मात्र भनिरहेको हुन्छौँ है। र एउटा हाम्रो यो कम्प्युटर प्रोग्राम होइन, ओएस भनेको हाम्रो एउटा कम्प्युटर प्रोग्राम हो जसले चाहिँ सबै प्रोग्रामहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ क्या। अरू जति पनि हाम्रो प्रोग्रामहरू छन् नि, भिडियो प्ले गर्ने, अडियो प्ले गर्ने हैन, वर्डहरू एक्सेल भयो, सबै प्रोग्रामहरूलाई म्यानेज गर्ने काम कसको हुन्छ त अपरेटिङ सिस्टमको हुन्छ। र यसले प्रोग्राम मात्र म्यानेज गर्छ त सफ्टवेयरहरूले मात्र म्यानेज गर्छ त यसले अरू एक्स्ट्रा पनि काम गर्छ। त्यो के हो त यसले हाम्रो कम्प्युटरमा भएको जति पनि फाइलहरू छन् वा हाम्रो डकुमेन्टहरू छन्, अडियोहरू भिडियोहरू, त्यो सबैलाई पनि के गर्छ त यसले अर्गनाइज तरिकामा र एउटा राम्रो तरिकामा मिलाएर राख्ने काम कसले गर्छ हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। र लास्टमा यसले के गर्छ त कोअर्डिनेट्स द युज अफ कम्प्युटर हार्डवेयर सच एज किबोर्ड एन्ड माउस। यसले हार्डवेयरलाई पनि के गर्छ त राम्ररी चलाउनको लागि हामीलाई हेल्प गरिरहेको हुन्छ। ल मैले एकचोटि अझै दोहोऱ्याइदिएँ है थोरै बेर। अपरेटिङ सिस्टम भनेको हाम्रो के हो त यो पनि एउटा हाम्रो सिस्टम सफ्टवेयर हो जसले चाहिँ हाम्रो कम्प्युटरकोमा भएको अरू प्रोग्रामहरूलाई वा अरू सफ्टवेयरहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ हैन। वा कसरी काम गर्नुपर्छ भन्ने कुरा उसले सिकाउने काम गर्छ। र त्यति मात्र नभएर यसले हाम्रो कम्प्युटरमा जति पनि फाइलहरू स्टोर गरेर राखेको छौँ नि हैन, त्यो सबैलाई यसले के गर्छ त म्यानेज गर्ने काम गर्छ। र त्यति मात्र नभएर हाम्रो ल्यापटपमा भएको हरेक हार्डवेयरलाई इच एन्ड एभ्री डिभाइसहरूलाई कन्ट्रोल गर्ने काम गर्छ, चाहे किबोर्ड होस्, चाहे माउस होस्, चाहे हाम्रो मोनिटर होस् वा अरू पनि डिफ्रेन्ट छन् डिभाइसहरू। अब नाम लिन थाल्यो भनेदेखि रात नै पर्ला है। सो मैले चाहिँ यहाँनिर रोकिएँ। र मेनली हाम्रो अपरेटिङ सिस्टम चाहिँ मेनली 3वटा चल्छन् होइन, अरू पनि धेरै छन्। हामीले अपरेटिङ सिस्टम भन्ने च्याप्टरमा त्यसमा पढ्ने नै छौँ, तर म यहाँ थोरै कुराहरू भनिदिन्छु। हामीले मेन युज गर्ने भनेको एउटा विन्डोज हो, अर्को हाम्रो लिनक्स हो, विन्डोज लिनक्स। र अर्को हाम्रो के छ त म्यासिन्टोस ओएस, जसले हामीले एप्पल भनेर वा म्याक भनेर चिनिरहेको हुन्छौँ है, आइफोन भनेर भन्छौँ नि हो, 3टा हो। अब विन्डोजमा हाम्रो के पर्छ भन्दाखेरि विन्डोज 7, विन्डोज 8, 8.1, 10, एक्सपी, 2000, 2009, 3हरू त्यो सबै हाम्रो विन्डोजमै पर्छ है हैन। त्यो डिफ्रेन्ट भर्जन नै हो, तर त्यो सबै के हो त विन्डोज नै हो है। र अर्को छ हामीसँग लिनक्स। अब लिनक्समा हाम्रो एन्ड्रोइड पनि लिनक्समै पर्छ है, बुझ्यौ नि। हाम्रो जति पनि एन्ड्रोइडका एप्लिकेसनहरू छन्, एन्ड्रोइडका अपरेटिङ सिस्टमहरू छन् हैन,
त्यो सबै हाम्रो केमा पर्छ त लिनक्समा पर्छ है। त्यति मात्र नभएर ल्यापटपको लागि पनि छुट्टै लिनक्स पाइन्छ है, जुन चाहिँ तिमीहरूले हेर्न सक्छौ। फेडोरा भयो, FreeBSD भयो हैन, अरू पनि छन्, काली छ, उबेन्टु छ, रेड ह्याट छ, त्यसका बारेमा हामी पढ्ने नै छौँ है। तर अहिले चाहिँ यहाँनिर सानो यसो झलक जस्तो देखाइदिएन, भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। र एउटा बाँकी भनेको हाम्रो के छ त मेसिन्टोस OS, जसलाई हामीले एप्पल आइफोन म्याक भनेर चिनिरहेको हुन्छौँ होइन। र खास कम्पनीको नाम चाहिँ हाम्रो एप्पल हो, मेसिन्टोस भन्छन् होइन। तर मोबाइललाई चाहिँ आइफोन भनिन्छ, ल्यापटपलाई चाहिँ म्याक भनिन्छ है, बुझ्यौ होइन। ल र नेक्स्ट हाम्रो छ ल्याङ्ग्वेज प्रोसेसर। आजलाई हामी यति नै गरौँ न त। नेक्स्ट भिडियोमा हामीले ल्याङ्ग्वेज प्रोसेसर र अपरेटिङ सिस्टमको अरू टाइपहरू, अपरेटिङ सिस्टम होइन, हाम्रो सफ्टवेयरको टाइपहरू पढ्नेछौँ। जुन हाम्रो एप्लिकेसन छ, एप्लिकेसनभित्र पनि यसको आफ्नै टाइप छ होइन। त्यो सबैलाई हामीले के गर्नेछौँ त नेक्स्ट भिडियोमा डिटेलमा पढ्नेछौँ है। र आज हामीले मेनली कभर गरेको के हो भन्दाखेरि भाइ बहिनी हो, कम्प्युटर सफ्टवेयर भनेको के हो, कम्प्युटर सफ्टवेयरको टाइपहरू के हुन्, र इच एन्ड एभ्री सफ्टवेयर हामीले कहाँ युज गर्न सक्छौँ हो, वा कसले के काम गरेर हुन्छ, त्यो कुरा चाहिँ बुझ्यौँ है। च्यानल हाम्रो लाइक र सब्सक्राइब गरिदिनु होला। हाम्रो फेसबुक पनि ग्रुप छ, त्यहाँ नि जोइन हुनु होला। ग्रुपको नेम चाहिँ हाम्रो नेपाल अनलाइन स्कुल हो। त्यति मात्र नभएर तपाईँले नबुझेको क्वेसनहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ, वा तपाईँले हाम्रो फेसबुकमा आफ्नो क्वेसनहरू पोस्ट गर्न सक्नुहुन्छ है। यति भन्दै मैले बिदा मागेँ। भिडियो हेर्दैकोमा चाहिँ धन्यवाद है।